यहाँहरुलाई स्वागत छ चौतारी एजुकेशनल ग्रुप को अर्को नया भिडियो श्रृंखलामा। डियर स्टुडेन्ट्स, हामीहरु निरन्तर अहिले परीक्षा फाइनल परीक्षामा सोध्न सकिने नमूना क्वेशनहरुको भिडियोहरु बनाइरहेका छौं। यसै क्रममा बिजनेस स्टैटिस्टिक्स को एनालाइसिस अफ टाइम सीरीज भन्ने च्याप्टर का विभिन्न मॉडल का विभिन्न टाइप का क्वेशनहरु बनाउने क्रममा आजको एउटा अर्को नयाँ क्वेशन, असाध्यै महत्त्वपूर्ण क्वेशन, तपाईलाई फाइनल एग्जाममा सोध्न सकिने धेरै सम्भावना रहेको क्वेशन यहाँहरुले देखिसक्नु भएको छ, यो टाइपको क्वेशन आजको भिडियोमा। आउनुहोस् स्टुडेन्ट्स, अब हामीले राम्रोसँग यसलाई यो क्वेशनलाई हामी एकछिन छलफल गरौँ। ओके, क्वेशनले भन्न खोजेको कुरालाई एकचोटि राम्रोसँग हामीले निहाल्नुहोस् त। हेर्नुहोस् त, The reliable home builders has collected data on the homes it has started during the last 5 years. भनेको पाँच वर्षको यहाँ एउटा डेटा दिएको छ। हेर्नुहोस् त, पाँच वर्षसम्म के भयो भनेर विभिन्न सिजनको, हेर्नुहोस् है, हामीसँग चारवटा सिजन्सको भ्यालुहरू दिएको छ। जस्तो 1988 स्प्रिङको 8, समरको 10, फल्सको 7 र विन्टरको 5 गरेर दिए। जस्तै अरू सबै इयर्सहरूमा पनि त्यसरी नै डिफ्रेन्ट भ्यालुजहरू दिएको छ। यो डेटा भयो, यो त हामीलाई गिभन डेटा भयो, यो एउटा टाइम सिरिज भयो, इट्स कल्ड टाइम सिरिज, एउटा टाइम सिरिज छ यो, राइट। त अब यसबाट के क्यालकुलेट गर्नु छ भनेपछि हेर्नुहोस् त, यहाँनिर क्यालकुलेट फर्स्टमा क्यालकुलेट द सिजनल इन्डेक्स भनेर हेर्नुहोस् है, फर इच क्वार्टर, प्रत्येक क्वार्टरको सिजनल इन्डेक्स निकाल भनेको। सिजनल इन्डेक्स मिन्स एसआई, एकदमै क्लियरली हेर्नुहोस् है त, सिजनल इन्डेक्स मिन्स एसआई क्यालकुलेसन गर्ने। ओके, भेरी गुड। टाइम सिरिज एनालाइसिसको एकदमै महत्त्वपूर्ण क्वेसन भनेको तपाईँको सिजनल इन्डेक्स एसआई निकाल्ने हो, राइट। एसआई निकाल्दाखेरि हामीसँग यो तपाईँहरू अलिक क्लियर हुनुहुन्न भने एनालाइसिस अफ टाइम सिरिजको फर्स्ट र सेकेन्ड भिडियोमा तपाईँहरूले राम्रोसँग हेर्नुहुनेछ। त्यहाँ हामीलाई सिजनल इन्डेक्स एसआईहरू क्यालकुलेसन गर्ने विभिन्न म्याथडहरू, दुईवटा म्याथडहरू र त्यो म्याथडभित्र पनि केही मोडेलहरूको चर्चा गरिएको छ। यु क्यान वाच दिज भिडियोज, तपाईँहरूले एकचोटि भिजिट गर्नुहोस् तिनी भिडियोहरू, तपाईँहरू क्लियर हुनुहुनेछ। ओके, हेर्नुहोस् त, सिजनल एसआई निकाल्नुहोस् भनेको छ नम्बर वान, एउटा कुरा हामीले त्यो क्यालकुलेसन गर्नु छ। नेक्स्ट भनेको, इफ द कम्पनीज वर्किङ क्यापिटल निड्स आर रिलेटेड डाइरेक्टली टु द नम्बर अफ स्टार्ट्स, बाई हाउ मच सुड इज वर्किङ क्यापिटल निड चेन्ज बिट्विन समर एन्ड विन्टर। हेर्नुहोस् त, समर र समर सिजन र विन्टर सिजन बिच कति त्यो चेन्ज हुन्छ भनेको छ है, त्यो चेन्ज कति हुन्छ, त्यो चेन्ज हुने ट्रेन्ड तपाईँ देखाउनुहोस् भनेको छ। ओके, यहाँ हेर्नुहोस् त, एसआई क्यालकुलेसन गर्ने भनेको छ, एसआई क्यालकुलेसन गर्ने जनरली हाम्रो यो च्याप्टरमा हामीले क्यालकुलेसन गर्ने भनेको मेनली तिनवटा कन्डिसनमा हामीले एसआई क्यालकुलेसन गर्छौँ, राइट। एउटा हो हाम्रो सिम्पल एभरेज म्याथड, है, एसआई क्यालकुलेसन गर्छौँ सिम्पल एभरेज म्याथडबाट। मैले एकचोटि दोहोऱ्याएँ, सिम्पल एभरेज म्याथडबाट हामीले एसआई क्यालकुलेसन गर्छौँ। अनि अर्को त्यसपछि रेसियो टु मुभिङ एभरेज म्याथड, रेसियो टु मुभिङ एभरेज म्याथड, र यो रेसियो टु मुभिङ एभरेज म्याथडबाट दुईवटा मोडेल छ, मल्टिप्लिकेटिभ मोडेल र अर्को छ एडिटिभ मोडेल। हेर्नुहोस् त, हामीले टोटल्ली एसआई क्यालकुलेसन गर्नलाई यो दुईटा विकल्पहरू छनौट गर्छौँ, अथवा क्वेसनले स्पष्ट भनेको हुन्छ त्यहाँनिर हामीलाई। हेर्नुहोस् त, एउटा भयो सिम्पल एभरेज म्याथडबाट एसआई निकाल्ने, अर्को भनेको रेसियो टु मुभिङ एभरेज म्याथड। इट मिन्स रेसियो टु मुभिङ एभरेज म्याथडभित्र दुईवटा मोडेल हुन्छ, एउटा मल्टिप्लिकेटिभ मोडेल र अर्को एडिटिभ मोडेल, राइट, यो कुरा गर्नेछौँ हामीले। ओके, हेर्नुहोस् त, अब यसरी हामीलाई यो क्वेसन के हो त भनेर यहाँ केही भनिएको छैन, यो कुरा ख्याल गरौँ अब है, हामीलाई यहाँ यो केही पनि भनेको छैन,
भनेको सिम्पल एभरेज म्याथडबाट हो कि अथवा रेसियो टु मुभिङ एभरेज म्याथडको मल्टिप्लिकेटिभ मोडेलबाट हो अथवा एडिटिभ मोडेलबाट हो, कुनबाट बनाउने भन्ने कुरा क्लियर भनेको छैन। प्रायःजसो क्वेसनमा यो कुरा दिएको हुन्छ, यदि दिएन भने हाउ क्यान वी अन्डरस्ट्यान्ड, हाउ क्यान वी आइडेन्टिफाई है कुन चाहिँ एसआई निकाल्ने हो भनेर कसरी आइडेन्टिफाई गर्ने, यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। ओके हेर्नुहोस् त, यदि हाम्रो यो रेसियो टु मुभिङ एभरेज म्याथडबाट एसआई निकाल्ने भइदिएको भए यो क्वेसनमा कम्तीमा पनि यो दुईवटा मोडेलको बारेमा हुने थियो, कि त मल्टिप्लिकेटिभ मोडेल भन्थ्यो कि त एडिटिभ मोडेल भन्ने थियो, राइट। यो दुइटै कुरा कहीँ पनि मेन्सन गरेको छैन। सो वी ह्याभ टु डिसाइड दिस क्वेसन इज इन्डिकेट द एसआई अफ सिम्पल एभरेज म्याथड, एसआई बाई सिम्पल एभरेज म्याथड। इट मिन्स सिम्पल एभरेज म्याथडबाट एसआई क्यालकुलेसन गर्ने नै भनेको हो यसले, राइट। त्यसो भएको हुनाले हामीले अब के गर्छौँ भन्दाखेरि यसरी नै यसलाई यसबाट हामीले एसआई निकाल्नेछौँ, त्यो एसआई भनेको सिम्पल एभरेज म्याथडबाट एसआई क्यालकुलेसन गर्नेछौँ। ओके ओके, सो त्यसो भए अब आउनुहोस् हामी सोलुसनतिर लागौँ, सोलुसनमा, ठिक छ। सोलुसनमा अब हामी के गर्छौँ भने हामी यहाँनिर केही छैन, हामीले बनाउँछौँ क्यालकुलेसन अफ सिजनल इन्डिसेस अथवा एसआई। ओके, सिजनल इन्डिसेस हामी क्यालकुलेसन गर्दैछौँ, है। सिजनल इन्डिसेस क्यालकुलेसन गर्नलाई हामीले यो टेबल, यो टेबललाई जस्ताको तस्तै हामीले राखिदिन सक्छौँ यहाँनिर। हेर्नुहोस् त, फर्स्टमा छ इयर, दिस, ठिक छ। त्यसपछि हामीसँग यो स्प्रिङ समर भनेको चारवटा क्वार्टर छ। एउटा कुरा स्टुडेन्ट्स, तपाईँले के कुरा ख्याल गर्नुहोस् भने यो क्वार्टरहरू कहिले यतातिर भर्टिकली हुन पनि सक्छ, है। क्वेसन त्यो दुइटै थरीको हुनसक्छ, हामीलाई अहिले हाम्रो यतातिर होरिजेन्टलमा छ। सो त्यसो भए इयर छ हाम्रो न, त्यसो भए इयरमा के छ त भन्दाखेरि 1988 अनि त्यसपछि 1989 अनि अर्को 1990 1991 1992, ठिक छ, यो हाम्रो भयो। त्यसपछि हाम्रो सिजन छ एउटा स्प्रिङ, ल यो क्वेसनलाई मजासँग हो स्प्रिङ। त्यसपछि अर्को छ समर, समर, अर्को छ फल, अर्को छ विन्टर, राइट। अब यसको भ्यालु राखिदिन्छौँ हामीले, स्प्रिङमा 8 छ, त्यसपछि 9 छ, त्यसपछि 10 छ, त्यसपछि अगेन 10 छ र 11 छ। अर्को समरमा 10 10, हेर्नुहोस् त, 10 10 अनि 11 12 र 13। ओके, फलमा 7 7 7 7 7 7 अनि त्यसपछि 8 9। नेक्स्ट विन्टरमा 5 6 6 5 6 6 7 8। ओके, ठिक छ। अब ल हेर्नुहोस् त, अब के गर्छौँ भन्दाखेरि अब हामीलाई सिम्पल एभरेज म्याथडबाट हामीले यो एसआई क्यालकुलेसन गर्दैछौँ। फर दिस, त्यसको लागि सिम्पल एभरेज म्याथडको लागि एट फर्स्ट वी हेभ टु फाइन्ड एभरेज, एभरेज निकाल्नुपर्छ, है। सिम्पल एभरेज म्याथडको लागि पहिला सबै क्वार्टरको एभरेज निकाल्नुपर्छ, त्यसपछि एभरेज अफ एभरेज निकाल्छौँ। सो एभरेज निकाल्नलाई वी निड टोटल, सो हियर टोटल, यसको टोटल क्यालकुलेसन गरिदिउँ। हेर्नुहोस् त, यसको सबैको टोटल हामीले सम निकालिदिउँ भने वी गेट हियर, यसको टोटल सम गरिदिउँ 48 आउँछ। त्यसपछि अर्को यसको हाम्रो 56 होला, राइट। यसको हाम्रो फलको 38 हुन्छ अनि त्यसपछि हाम्रो विन्टरको 32 हुन्छ, राइट। अब यसको हामीले एभरेज निकाल्छौँ, टोटल निकालिसक्यौँ भने एभरेज क्यालकुलेसन गर्छौँ। एभरेज, हेर्नुहोस् त, एभरेज क्यालकुलेसन गर्नलाई
अब यो एभरेज कसरी क्याल्कुलेसन गर्ने त भन्दाखेरि भेरी सिम्पल कुरा, एभरेज निकाल्नलाई त हामीले जहिले पनि एभरेज निकाल्ने भनेको टोटल होइन, टोटल डिभाइडेड बाई नम्बर होला नि त। त्यसो भए त्यसो भएको हुनाले जस्तो टोटल भनेको हाम्रो प्रत्येकको भ्यालु यहाँ आइसकेको छ 56, 48 यो भयो, अनि डिभाइडेड बाई नम्बर भनेको नम्बर कति छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त कतिवटा 1, 2, 3, 4, 5 पाँचवटा नम्बर जोडेर 48 आएको, अनि यो पनि पाँचवटा नम्बर जोडेर 56 भएको, यो पनि पाँचवटा नम्बर जोडेर 38 भएको, यस्तै यस्तै भएको। सो वी हेभ टु फाइन्ड द एभरेज युजिङ फर्मुला 48 / 5 राइट। 48 / 5 गऱ्यौँ भने यसले 5 डिभाइड गर्यो भने यो होला हाम्रो 9.6 राइट, अनि यो हुने भयो डिभाइडेड बाई 5 भयो भने 11.2 एन्ड सिमिलरली दिस अल्सो दिस 7.6 दिस अल्सो 6.4 ओके, यो भयो एभरेज हेर्नुहोस् है। अब हेर्नुहोस् न हामीले वी आर गोइङ टु फाइन्ड भ्यालु अफ एसआई, एसआई निकाल्न गएको हामीले, एसआई निकाल्नलाई त वी निड एभरेज अफ एभरेज, एभरेज अफ एभरेज पनि चाहिन्छ हामीलाई। सो एभरेज अफ एभरेज मिन्ट ग्रान्ड एभरेज है, भनेको एभरेजको पनि एभरेज भन्छौँ हामीले। सो वी हेभ टु राइट हियर एभरेज अफ एभरेज नाउ। अब हामी एभरेज अफ एभरेज निकाल्छौँ है त, एभरेजको पनि एभरेज निकाल्दैछौँ ठिक छ। हियर ग्रान्ड एभरेज, एभरेज अनि हामीले यतातिर भनिदिन सक्छौँ एभरेज अफ एभरेज। ल हेर्नुहोस् त हामी यहाँनिर यसलाई टोटल भनिदिन्छौँ अनि यो भनेको एभरेज अफ एभरेज, एभरेज अथवा यसलाई ग्रान्ड एभरेज भनिदिउँ न है। ओके हियर ग्रान्ड एभरेज, ग्रान्ड एभरेज राइट, एभरेज अफ एभरेज भन्छौँ यसलाई ग्रान्ड एभरेज। अब टोटल हेर्नुहोस् त यो यसको टोटल गरे, टोटल भन्दाखेरि सबै एभरेजको 9.6, 11.2, 7.6 र 6.4 यसको टोटल गरिदियौँ भने टोटल कति आउँछ त, यसको सबैको ग्रान्ड टोटल, ग्रान्ड टोटल गरिदिउँ यहाँनिर। अनि यो ग्रान्ड टोटललाई हामीले ग्रान्ड टोटल भेरी सिम्पल हेर्नुहोस् त, यो 9.6 अनि त्यसपछि आएर 9.6 यो टोटल, त्यसपछि त्यो टोटललाई डिभाइडेड बाई के गरिदिन्छौँ भने डिभाइडेड बाई 4, यो चारवटा हो नि त एभरेज, चारवटा एभरेजलाई हामीले यसलाई यसको भ्यालु भनेको हेर्नुहोस् त 9.6 प्लस 11.2 प्लस 7.6 प्लस 6.4 डिभाइडेड बाई 4 गरिदिन्छौँ राइट। त्यसो गर्दा वी क्यान फाइन्ड हियर 8.7, यो भ्यालु हामीले 8.7 यसलाई 8.7 क्यालकुलेसन गर्छौँ, दिस इज कल्ड ग्रान्ड एभरेज अथवा एभरेज अफ एभरेज राइट, यो भ्यालु हामीले निकाल्छौँ। ओके स्टुडेन्ट्स, त्यसो भए एभरेज अफ एभरेज हामीले क्यालकुलेसन गरिसक्यो भने नाउ वी हेभ टु फाइन्ड एसआई, अब हामीले एसआई निकाल्छौँ, हामीले एभरेज अफ एभरेज निकालिसक्यौँ भने नाउ एसआई क्यालकुलेसन गरौँ। एसआई क्यालकुलेसन गर्दा अब नेक्स्ट पेजमा हेर्नुहोस् त, अब एसआई क्यालकुलेसन गर्दा एभरेज अफ एसआई एभरेज आइसकेपछि वी हेभ टु फाइन्ड हियर एसआई नाउ एसआई अफ स्प्रिङ, सबभन्दा पहिले स्प्रिङ हेर्नुहोस् त, स्प्रिङको एसआई निकाल्नु पर्यो भने पहिला एभरेज अफ स्प्रिङ हेर्नुहोस् है, जसको एसआई निकाल्ने हो त्यसको एभरेज, एभरेज अफ स्प्रिङ डिभाइडेड बाई ग्रान्ड एभरेज, ग्रान्ड एभरेज अथवा यसलाई एभरेज अफ एभरेज भन्छौँ इन्टु 100, भेरी गुड, दिस इज इक्वल्स टु हेर्नुहोस् त एभरेज अफ एभरेज, स्प्रिङको एभरेज कति छ तपाईँको यहाँ हेर्नुहोस्, स्प्रिङको एभरेज भनेको 9.6 छ राइट, 9.6 स्प्रिङको एभरेज 9.6 डिभाइडेड बाई ग्रान्ड एभरेज कति आएको छ हेर्नुहोस् त, ग्रान्ड एभरेज 8.7 राइट, ग्रान्ड एभरेज भनेको 8.7 इन्टु 100, दिस इक्वल्स टु
this equals to kati aayo ta bhandari divide gardinus 110.34. okay, this value is SI of spring. Similarly, SI of arko summer hola arko season ko arko quarter ko this summer. And this equals to same things, average of summer divided by grand average into 100 hola. Average of summer kati cha ta, average of summer bhaneko 11.2 divided by 8.7 into 100. This equals to kati auncha bhandari 128.74. राइट अनि सिमिलरली एसआई अफ के भन्छ फल हाम्रो फलको कति छ भन्दाखेरि फलको एभरेज भनेको त 7.6 पो हो नि है त 7.6 डिभाइडेड बाई 8.7 इन्टु 100 यसो भयो नि त दिस इक्वल्स टु बल्ल यो हो 87.36 एन्ड सिमिलरली एसआई अफ अर्को छ हाम्रो विन्टर विन्टरको एसआई निकाल्नलाई विन्टरको एभरेज निकालिदिने दिस 6.4 डिभाइडेड बाई 8.7 इन्टु 100 दिस इक्वल्स टु सेम थिङ्स दिस इयर क्यालकुलेटिङ दिस 73.56 ओके दिज आर द सिजनल इन्डिसेज बाई सिम्पल एभरेज म्याथड राइट यो हाम्रो सिजनल इन्डिसेजहरू अब यो सिजनल इन्डिसेजलाई हामीले यहाँ अघिको टेबलमा हामीले यहाँ राखिदिन सक्छौँ हेर्नुहोस् त यहाँनिर हामीले एसआई भनेर स्प्रिङको एसआई कति होला भन्दाखेरि हामीसँग छ पहिले स्प्रिङको एसआई यति चाहिँ हेर्नुहोस् त सरी 110.34 अनि त्यसपछि आएर समरको कति होला भन्दाखेरि 128.74 अनि त्यसपछि आएर फलको 87.36 है अनि 87.36 र अर्को विन्टरको कति छ त भन्दाखेरि 73.56 ओके दिस कम्प्लिट द एसआई सिजनल इन्डिसेज यो हाम्रो सिजनल इन्डिसेज आयो ठिक छ यसरी एसआई क्यालकुलेसन गर्छौँ हामीले इट्स भेरी सिम्पल म्याथड राइट यसरी हामीले जस्तो सुकै डेटा दिँदा पनि हामीले यसरी सिजनल इन्डिसेज इभन यो मन्थली भयो पनि हुनसक्छ मन्थली भयो भने 12 मन्थहरू यहाँ दिएको हुन्छ यसरी हामीले जस्तो खालको क्वेसन भयो भने हामीले बनाउन सक्छौँ अब यो त भयो नम्बर एको क्वेसन राइट एको भयो नेक्स्ट हाम्रो बीमा के भनेर चाहिँ हेरौँ त भेरी सिम्पल क्वेसन छ यहाँनिर बीको लागि फर बी बीको लागि क्वेसन नम्बर बीमा हेर्नुहोस् त बीमा क्वेसनमा के भनेको थियो भन्दाखेरि यो यहाँनिर अब इफ द कम्पनीज वर्किङ क्यापिटल निड्स आर रिलेटेड डाइरेक्टली टु द नम्बर अफ स्टार्ट हाउ मच सुड इज वर्किङ क्यापिटल निड्स चेन्ज बिट्विन समर एन्ड विन्टर इज समर र विन्टरको बिच कति चेन्ज हुन्छ भनेको छ यो कुरा हामीले ख्याल भनेपछि अब समरको सिजनल इन्डेक्स कति छ त यहाँ हेरौँ है यो टेबलमै हामीले काम हुन्छ अब है समरको सिजनल इन्डिसेज भनेको 128.74 यो भयो समरको अनि त्यसपछि विन्टरको कति छ त भन्दाखेरि 73.56 भेरी गुड यो 73.56 बस अब कति चेन्ज भयो भनेपछि चेन्ज भनेको यो दुईवटाको हामीले चेन्ज निकाल्ने चेन्ज निकाल्नलाई पहिला यसको डिफरेन्सेस निकालौँ है यो दुईवटा जस्तै समरबाट विन्टर हुने बेलासम्म कति चेन्जेस आएछ त डिफरेन्सेस निकालौँ त्यसपछि हामीले यसलाई के गर्छौँ पर्सेन्टेजमा निकालिदिउँ भने द्याट इज द चेन्जिङ क्यापिटल राइट यो कुरा गर्छौँ ओके त्यसो भए हामी के भन्छौँ भने एसआई अफ समर यहाँ दिएको छ एसआई अफ समर अनि त्यसपछि एसआई अफ विन्टर यहाँ दिएको छ त्यसैले हामी पहिला डिफरेन्स निकालिदिन्छौँ difference of SI between summer and winter equals to kati huncha difference bhanepachi hernus ta very simple 128.74
minus 73.56. Okay, this equals to kati aayo minus gardenu bhayo bhane 55.18. Okay, this is the difference. The difference ho. अब यो डिफरेंस भएपछि यसैलाई चेन्ज कतिले चेंज भनेको छ यसरी हामीले पर्सेंटेजमा निकाल दिनु पर्छ. वेरी सिम्पल. नाउ द पर्सेंटेज चेंज कति चेंज रहेछ त भन्दाखेरि इन समर इज विन्टर इज गिवन बाई यसको चेंज चेंज इक्वल्स टु कति होला भन्दाखेरि जति डिफरेंस छ दिस डिफरेंस डिवाइडेड बाई स्टार्टिंग भ्यालु भनेको पहिलो कति छ त भन्दाखेरि पहिलो भने समर भनेको समरको कति छ 128.74 इन्टु 100 गर्दै भने दिस बिकम्स चेन्ज दिस इक्वल्स टु 42.86. ओके दिस इज द चेन्ज. त्यही हो वर्किङ क्यापिटलमा भएको कति चेन्ज रहेछ भन्दाखेरि चेन्जिङ पर्सेन्ट 42.86% वी हेभ टु राइट हियर पर्सेन्टेज. यसरी हामीले के गर्न सक्छौँ भने सिजनल इन्डिसेस एसआई निकालेर अब त्यो एसआई अकर्डिङ टु द भ्यालु अफ एसआई वी हेभ टु फाइन्ड अदर डिफरेन्सेस क्वेसन जस्तो यो कति चेन्ज भयो भन्ने कुरा भयो अनि त्यसपछि यसको ट्रेन कस्तो छ भन्ने कुरा यस्ता यस्ता क्वेसनहरूको हामीले एन्सर दिन सक्छौँ राइट. ओके यो त भयो एक टाइपको क्वेसन. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ. अब नेक्स्ट क्वेसन हेर्नुहोस् त अर्को टाइपको एउटा क्वेसन छ यहाँनिर सेम त्यस्तै खालको छ बट अ लिटिल डिफरेन्ट थोरै मात्र फरक हुनसक्छ यसलाई हामीले ख्याल गरेर हेरौँ है त. ल हेर्नुहोस् त के हुन सक्ला. भेरी सिम्पल क्वेसन सिम्पल उस्तै खालको छ हेर्नुहोस् न यहाँ जस्तो यहाँ भन्यो द फलोइङ टेबल रिप्रेजेन्ट द चेन इलिमिनेटेड भ्यालुज कम्प्युटेड बाई युजिङ मल्टिप्लिकेटिभ मोडल. ल हेर्नुहोस् त ट्रेन इलिमिनेटेड भ्यालुजहरू हाम्रो दिएको छ. ए यहाँनिर ट्रेन इलिमिनेटेड भ्यालुज भनेर दियो अनि यो ट्रेन इलिमिनेटेड भ्यालुजबाट हामीले के निकाल्नुपर्छ भन्दाखेरि फाइन्ड द सिजनल इन्डिसेज भनेर लानुहोस् त एसआई नै रहेछ निकाल्नुपर्ने एसआई नै निकाल्नुपर्ने तर कुन मेथड भने चाहिँ बाई युजिङ मल्टिप्लिकेटिभ मोडेल. ल हेर्नुहोस् न मल्टिप्लिकेटिभ मोडेल युज गरेर हामीले बनाउनु पर्यो. ओके त मल्टिप्लिकेटिभ मोडेल युज गर्दा हामीलाई यहाँ दिएको चाहिँ छ ट्रेन इलिमिनेटेड भ्यालुज. भेरी सिम्पल कुरा. ल त आउनुहोस् त्यसो भए हामी सुरु गरौँ सोलुसनमा ठिक छ. सबैभन्दा पहिले हामी के लेखौँ भने यहाँनिर पहिलो काम त क्याल्कुलेसन अफ एसआई एसआई क्याल्कु सिजनल इन्डिसेस क्याल्कुलेसन गर्ने कसरी त भन्दाखेरि बाई युजिङ मल्टिप्लिकेटिभ मोडेल यो कुरा लेखौँ. ल हेर्नुहोस् त अब मल्टिप्लिकेटिभ मोडेलबाट हामीले क्याल्कुलेसन गर्दा कसरी गर्ने यो कुरा बडा महत्त्वपूर्ण कुरा हो ठिक छ. त यसको लागि हामीले मल्टिप्लिकेटिभ मोडेलबाट हामीले क्यालकुलेसन गर्नलाई तपाईँले राम्रोसँग के बुझ्नुपर्छ भने स्टेप्सहरू फाइन्ड गर्नुपर्छ है. स्टेपहरू कसरी कुन कुन स्टेप फलो गर्ने मल्टिप्लिकेटिभ मोडेलमा. मल्टिप्लिकेटिभ मोडेलमा तपाईँहरूले यो अघिल्लो भिडियोमा तपाईँले हेर्नु होला है त त्यहाँ मल्टिप्लिकेटिभ मोडेलमा के डिफ्रेन्ट स्टेपहरू भनिएको छ. पहिलो स्टेपमा त हामीले के निकाल्ने भनेको छ भने यो मुभिङ सेन्टर्ड एभरेज मुभिङ सेन्टर्ड एभरेज मुभिङ क्वार्टरली सेन्टर्ड एभरेज निकाल्नु छ फर्स्टमा अनि त्यसपछि हामी ट्रेन इलिमिनेटेड भ्यालुज निकाल्छौँ त्यसपछि हामी एभरेज अथवा हामी सिजनल इन्डिसेज एभरेज अथवा त्यसैले हामी सिजनल इन्डिसेज भन्छौँ यो निकाल्छौँ त्यसपछि त्यो सबै एसआईलाई जोड्छौँ त्यो सबै एसआई मल्टिप्लिकेटिभ मोडेल अन्तर्गत 400 पुग्नुपर्छ राइट. यिनै स्टेपहरू भयो बट हियर हेर्नुहोस् त दोस्रो स्टेपमा ट्रेन इलिमिनेटेड भ्यालुज निकाल्नुपर्छ भनेपछि यहाँ त अलरेडी नै ट्रेन इलिमिनेटेड भ्यालुज दिएकै छ है. पहिले नै ट्रेन इलिमिनेटेड भ्यालु दिइसकेको हुनाले हामीले यो फर्स्ट र सेकेन्ड स्टेप गर्न परेन यो क्वेसनको लागि. त्यसो भए यो नगरे के गर्छौँ त भन्दाखेरि हामी सिधै सेकेन्डबाट सुरु गर्छौँ ठिक छ.
त्यसैले आउनुहोस् हामी यसलाई नेक्स्ट नेक्स्ट पेजमा बनाउँदैछौँ यसैलाई क्यालकुलेसन अफ एसआई बाई युजिङ मल्टिप्लिकेटिभ मोडेल. अब मल्टिप्लिकेटिभ मोडेलबाट हामी बनाउँछौँ है त. त्यसको लागि पहिलो कुरा त हामी यहाँ लेखौँ चेन इलिमिनेटेड भ्यालुज, यसो लेख्नु पर्यो राइट. पहिलो काम ल हेर्नुहोस् त, अब हामी टेबल बनाउँछौँ आरामसँग है. यो ट्रेन इलिमिनेटेड भ्यालुज भयो. अब अब त्यसपछि ट्रेन इलिमिनेटेड भ्यालुज पछि हाम्रो यहाँ के छ त भन्दाखेरि एउटा इयर छ, इयर. अर्को छ हाम्रो क्वार्टर फर्स्ट, भनेको वी हेभ टु राइट इयर क्यु वान. अर्को छ क्यु टू सेकेन्ड, त्यसपछि अर्को छ क्यु थ्री थर्ड क्वार्टर, र अर्को छ फोर्थ क्वार्टर क्यु फोर राइट. त्यसो भए हामी यसलाई के गरिदिउँ भने इयर लर्स हामी यहाँसँग बनाइदिन्छौँ क्यु वान क्यु टू क्यु थ्री इयर क्यु फोर ठिक छ ओके. यसरी हामीले क्यालकुल यसलाई हामी बनाइदिन सक्छौँ. यसो बनाइसकेपछि अब अब हेर्नुहोस् त इयर इयरको ठाउँमा हामीले भ्यालु राखिदिउँ. इयरको ठाउँमा 2001, त्यसपछि 2002, 2003 एन्ड 2004 ल हेर्नुहोस् त. Q1 यहाँ भ्यालु छैन, Q2 पनि छैन, Q3 96.5 अनि Q4 101.2. अब 2002 हेर्नुहोस् त 104.2, अर्को छ 92.5, अर्को Q3 104.8, अर्को Q4 95.6, 2003 106.4, 98.7, 103.2 एन्ड नेक्स्ट 98.2 एन्ड लास्ट 2004 105.6 राइट एन्ड नेक्स्ट 95.2 एन्ड दिस यो दुइटामा छैन ओके. स्टुडेन्ट्स अब ल हेर्नुहोस् त यसलाई क्लोज गरिदिउँ. यो भयो हाम्रो ट्रेन इलिमिनेटेड भ्यालुज ठिक छ. यहाँसम्म यो ट्रेन इलिमिनेटेड भ्यालुज भइसकेपछि अब हामीले सेकेन्ड स्टेपमा हामीले निकाल्ने भनेको के हो भने एभरेज निकाल्छौँ हामीले. एभरेज अथवा एसआईलाई एसआई पनि भन्छौँ राइट. त एभरेज निकाल्नलाई पहिला त टोटल चाहियो त, सो वी हेभ टु क्यालकुलेट हियर टोटल. टोटल क्यालकुलेट गरौँ. टोटल कति हुँदो रहेछ भन्दाखेरि यसको टोटल सिम्पली टोटल यसको टोटल हुन्छ 316.2 अनि 286.4 एन्ड नेक्स्ट 304.5 एन्ड नेक्स्ट 295. अब एभरेज निकाल्छौँ. यु हेभ टु फाइन्ड हियर एभरेज अथवा एसआई. नाउ हियर एभरेज दिस इज कल्ड एसआई. यही नै हो एसआई भनेको, एभरेज अथवा एसआई भन्छौँ ओके. अब यसको एभरेज क्यालकुलेट गर्नलाई हेर्नुहोस् त 316.42 छ. 316.2 भनेको यो तिनवटा भ्यालु एड गरेको हो, सो यु हेभ टु डिभाइड बाई थ्री हियर. थ्रीले डिभाइड गरिदिनु भयो भने कति आउँछ त भन्दाखेरि यसको हाम्रो 105.4 दिस एन्ड अगेन दिस यसलाई डिभाइड गर्दा सिमिलरली यो 286.4 डिभाइड गरिदियौँ भने थ्रीले यो हुन्छ हाम्रो 95.47 अनि यतातिर हामीलाई यो 304.5 डिभाइडेड बाई थ्री गरिदियो भने 101.5.
सिमिलरली 295 लाई डिवाइडेड गर्दियो भने 98.33 राइट. ओके, अब अर्को स्टेपमा भनेको हामीले सम अफ एसआई, यो एसआई को सम, यो चारवटा एसआई छ हेर्नु त, दिस दिस सरी अनि दिस एन्ड दिस, यो चारवटा एसआई को सम निकालिदिनु पर्छ. सम निकाल्नलाई कति आउँदो रहेछ यसको सम हेरौँ, त्यही समलाई हामीले हेरेर बाँकी काम गर्नुपर्ने हुन्छ. हेर्नुहोस् त, हामी समलाई यहाँ राखिदिन्छौँ. ओके न, हियर सम, सम कति छ त यसको भन्दाखेरि यसको हामी टोटल भन्छौँ, टोटल टोटल यो चारवटै एसआईको टोटल निकालिदियो भने वी गेट हियर 400.7 राइट. ए ल हेर्नुहोस् त, 400.7 भने 400.7 हाम्रो के छ भने हाम्रो रुल्स, सम अफ एसआई मस्ट बी 400, यो एसआईको सम चाहिँ 400 आएकै हुनुपर्छ भनेको, आउनुपर्छ भनेको. यदि आएन भने एडजस्टमेन्ट गर्नुपर्छ. हेर्नुहोस् त, यो 400.7 भनेको यो 400 होइन है, त 400 कसलाई मान्छौँ त भन्दाखेरि हाम्रो या त तपाईँको 399.9 समथिङ हुनु पर्यो, या त हाम्रो 400.0 समथिङ हुनु पर्यो. यस्तो दुईटा नम्बरलाई 400 मान्छौँ, दिस इक्विभ्यालेन्ट टु 400 है, यसलाई 400 मान्छौँ हामी. यो बाहेक अरू कुनै पनि भ्यालुलाई हामीले 400 मान्दैनौँ यो टाइम सिरिजमा. एउटा कुरा ख्याल गर्नुहोस् है त, है जस्तो जस्तो हामीले 399.8 आयो भने पनि वी क्यान नट एज्युम्ड 400, यो 400 हो भनेर भन्न पाइँदैन राइट. यो कुरा ख्याल गर्नुहोस्. अब त्यसो भए यसो, अब यति बेला हाम्रो 400 सम अफ एसआई 400 आएन, अनि 400 आएन भने के गर्नुपर्छ त भन्दाखेरि एडजस्टमेन्ट बनाउनु पर्यो है. हामी त्यो कुरा लेख्छौँ, त्यो कुरा कहाँ लेखौँ त भन्दाखेरि तपाईँको नेक्स्ट पेजमा हामी लेख्यौँ है त. हियर द सम अफ एसआई इज डज नट इक्वल्स टु 400, यो 400 आएन हो, सो एन एडजस्टमेन्ट इज नेसेसरी, एडजस्टमेन्ट गर्नुपर्ने भयो है. त एडजस्टमेन्ट के गर्नु पर्यो भन्दाखेरि फर दिस we have to find adjustment भनेको के को भ्यालु निकाल्नु पर्छ, we have to find adjustment factor. हेर्नुहोस् त, adjustment factor k equals to k को भ्यालु, k को भ्यालु निकाल्न के गर्नुपर्छ त भन्दाखेरि 400 divided by sum of si, यसो गर्छौँ. अनि दिस इक्वल्स टु 400 डिभाइडेड बाई सम अफ एसआई भनेको 400.7 आएको छ. दिस इक्वल्स टु यसलाई डिभाइडेड गर्यो भने वी गेट हियर 0.99825. ओके ओके डियर स्टुडेन्ट्स, यसमा यो यो टाइम सिरिजको यो हिसाबमा मल्टिप्लिकेटिभ अथवा एडिटिभ मोडेलको क्वेसनमा तपाईँहरूले डेसिमलमा जति धेरै डेसिमल भन्दा पछाडि जतिवटा डिजिट लेख्नुहुन्छ त्यति एक्युरेट आउँछ, यो कुरा ख्याल गर्नुहोस्. त्यसैले मैले के भन्छु भने तपाईँहरूलाई यो डेसिमल भन्दा पछाडि एटलिस्ट 4 डिजिट चाहिँ लेख्ने गर्नुहोस् है त. एटलिस्ट 4 डिजिट लेख्नुभयो भने तपाईँको एन्सर चाहिँ एप्रोप्रिएट आउँछ, ठिक छ. सो अब यो के को भ्यालु भयो, हेर्नुहोस् त, अब के को भ्यालु आइसकेपछि अब के गर्नुपर्छ भन्दाखेरि अब त्यो अघिको एसआई हाम्रो, हेर्नुहोस् त, यिनी एसआईहरू, यो आएको एसआईको भ्यालुहरू अनएडजस्ट छन् भनेको जुन जुन एसआईको भ्यालु सम गर्दा 400 आएन त्यसैले यो एडजस्टेड एसआई भएन. हामी एडजस्टेड एसआई निकाल्दैछौँ है त, त्यसैले यो अनएडजस्टेड एसआई हो. अब यसलाई एडजस्टेड बनाउनलाई के गर्छौँ भन्दाखेरि यो फ्याक्टर, कमन फ्याक्टर, एडजस्टमेन्ट फ्याक्टरसँग यो मल्टिप्लाई गरिदिन्छौँ. यो भनेको Q1 को अनएडजस्टेड एसआई हो, यो Q2 को अनएडजस्टेड एसआई हो, सिमिलरली यिनीहरूको छ. सो हामी के गर्छौँ भन्दाखेरि यहाँनिर लेख्छौँ, हेर्नुहोस् त, सो
इट्स द स्टेट एस आई अफ क्यूबन, क्यूबन को इट्स द स्टेट एस आई भनेको यो निकाल्नलाई के गर्छ भन्दाखेरि क्यूबन को पहिला को एस आई निकाल्छौ 105.4 मल्टिप्लाई बाई एडजस्टेड फैक्टर के को भ्यालु भनेको कति छ भन्दाखेरि 0.99825। ओके दिस मल्टिप्लाई यो मल्टिप्लाई गर्यो भने यसको भ्यालु एडजस्टेड फैक्टर के रे एसआई हो भनेको कति आउँछ भन्दाखेरि 105.22 आउँछ एउटा। त्यस्तै गरेर एडजस्टेड एसआई अफ Q2, Q2 को एडजस्टेड एसआई गराउनु भयो भने तपाईको Q2 को कति छ भनेको 95.47 हो है त। अनि 95.47 इन्टु यो के को भ्यालु 0.99825 भयो। दिस इक्वल्स टु दिस इज कति हो 95.30। एन्ड सिमिलरली एडजस्टेड एसआई अफ Q3 भनेको Q3 को एसआई तपाईको 101.5 छ। 101.5 इन्टु के को भ्यालु हेर्नुस् त। अब यो सिमिलरली क्याल्कुलेसन गर्नुस्, यसलाई क्याल्कुलेसन गर्नुभयो भने 98.16 ठीक छ होइन। Q3 को भनेपछि यो दुईटा 101.5 भनेपछि 101.32 एट लास्ट एडजस्टेड एसआई अफ Q4 गर्यौँ भने Q4 को कति रहेछ त भन्नुहुन्छ भने यहाँ 98.33 छ। 98.33 इन्टु 0.99825 इक्वल्स टु कति आइदिन्छ भने 98.16 आइदिन्छ। ओके दिज अल आर द एडजस्टेड एसआई, यिनीहरू एडजस्टेड एसआई भए ठिक छ। अब यो एडजस्टेड एसआईलाई हामीले यहाँ राखिदिन सक्छौँ, यो मतलब यो यो यसमा हामीले हेर्नुहोस् त एडजस्टेड एसआई भनेर राखिदिन सक्छौँ। त एडजस्टेड एसआई भनेर हामीले यहाँ राख्यौँ भने ल हेर्नुहोस् त यहाँ भ्यालु राखिदिन्छौँ। जस्तो पहिलोको एडजस्टेड एसआई कति आएको छ त यहाँ 105.22 यहाँ राख्ने 105.22 ठिक छ। अब अर्को अर्कोको कति छ त भन्दाखेरि 95.30 होइन 95.30। अब त्यसपछि अर्कोको 101.32 101.32 एन्ड लास्ट वान 98.16 ठिक छ। अब एकचोटि हेरौँ त यो चारैवटा एडजस्टेड एसआई हो, यो चारैवटा एसआईको सम गरिदिउँ भने यसको सम कति आउला भनेपछि 400 आउँछ। दिस बिकम्स 400 ठिक छ, यो 400 आउँछ। त्यसैले यो एसआई भनेको एडजस्टेड भयो। भेरी सिम्पल, यो खालको हामीले यसरी यो टाइपको प्रोब्लमहरू मल्टिप्लिकेटिभ मोडेल भनेको छ भने मल्टिप्लिकेटिभ मोडेलमा यो टाइपको क्वेसन जहाँ फेरि ट्रेन इलिमिनेटेड भ्यालुज दिएको खण्ड मैले, यदि ट्रेन इलिमिनेटेड भ्यालुज दिएको छैन भने अझै हामीले योभन्दा थप दुई स्टेपहरू अरू काम गर्नुपर्ने हुन्छ योभन्दा अगाडि राइट। त्यसो भएको हुनाले यसलाई हामीले यो टाइपको क्वेसन यसरी हामी सल्भ गर्न सक्छौँ। ओके डियर स्टुडेन्ट्स, अब हामी तपाईँले यो टाइपको यस्तै टाइपको क्वेसनहरू गर्दै गर्नुहोला, अरू थप क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। तपाईँले एनालाइसिस अफ टाइम सिरिजबाट मजाले इक्जाममा 10-15 मार्क्ससम्म तपाईँले सजिलै बनाउन सक्नुहुनेछ। आजलाई यति नै यो भिडियोमा। हामी अब नेक्स्ट भिडियोमा यो टाइम सिरिज अफ एनालाइसिसको करिब करिब लास्ट क्वेसन भनेको एडिटिभ मोडेलवाला क्वेसन, हामीले एउटा एडिटिभ मोडेल टाइपको क्वेसन लिएर आउनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। तपाईँहरूको मनमा केही जिज्ञासाहरू छ भने, थप केही सोध्न मन लागेको छ भने तपाईँहरू च्याट बक्समा गएर च्याट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक र सेयर
पक्कै पनि गर्नुहुनेछ, किनभने तपाईँको एउटा लाइक र एउटा सेयरले तपाईँ जस्तै तमाम विद्यार्थीहरूलाई थोरै भए पनि यसले हेल्प गर्नेछ, हेल्प गर्नेछ यो, है त।